नेपालमा नयाँ नयाँ पर्यटकीय गन्तव्यहरू स्थापना भइरहेका छन्। कति प्राकृतिक रूपमा बनेका छन् भने कति मानव निर्मित रहेका छन्। मानव निर्मित पर्यटकीय गन्तव्य मध्येको एक हो नेपालका दोस्रो प्रधानमन्त्री भीमसेन थापाको जन्मथलो गोर्खाको फिनाम पिपलथोक। गोर्खा नगरपालिकाको सहयोगमा भीमसेन पार्क निर्माण भएपछि पिपलथोक घुम्न जाने आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएको छ। भीमसेन थापा सन् 1775 अगस्तदेखि सन् 1839 अगस्त 5 नेपालको दोस्रो तथा सबैभन्दा लामो समयसम्म पदमा रहेका नेपालका मुख्तियार तथा राष्ट्रिय विभूति हुन्। राजा रणबहादुर शाहका हजुरिया शाही सचिव तथा सल्लाहकार भएपछि भीमसेन थापाको उदय भएको हो। सन् 1800 रणबहादुरले अधित्याग गरेर निर्वासित जीवन बिताउन भारतको बनारसी जाँदा भीमसेन थापा पनि सँगै गएका थिए। यस्तै कृतज्ञताका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजी मन्त्री सरहको पदमा नियुक्त गरे। सन् 1806 रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भीमसेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू मुख्तियार प्रधानमन्त्री सरह बने। पछिल्लो समय भीमसेन पार्क स्थानीय पर्यटकको रोजाइको गन्तव्य बन्यो। विशेष गरी भीमसेन पार्कमा बिदाका दिन घुम्न आउने आन्तरिक पर्यटकहरूको भिड लाग्न थालेको छ। यहाँ घुम्न आउने पर्यटक अधिकांश तनहुँ, लमजुङ, पोखरा, चितवन लगायत जिल्लाबाट आउने गरेका छन्। ऐतिहासिक महत्त्व बोकेको पिपलथोकबाट मनासलु, हिमालचुली, गणेश हिमाल, लमजुङ हिमाल, माछापुच्छ्रे लगायत हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। गोर्खाको ऐतिहासिक र पर्यटकीय केन्द्र अजिरकोट, सिरानचोक, लिग्लिकोट दृश्यावलोकन गर्न सकिन्छ। भीमसेन थापाको जन्म 1832 पिपलथोकमा भएको थियो। गोर्खा नगरपालिकाले पिपलथोकमा थापाको पूर्ण कदको शालिग राखेर उद्यानमा स्वदेशी र विदेशी पर्यटकको गन्तव्य स्थल बनाएको छ। भीमसेन थापाको प्रधानमन्त्री कालमा नेपाल साम्राज्यको निकै विस्तार भएको थियो। त्यस समयमा यस साम्राज्यको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो। तर सन् 1814-1816 को नेपाललाई विनाशकारी अङ्ग्रेज नेपाल युद्धमा उनले फसाए, जसको फलस्वरूप नेपालले सुगौली सन्धि गरेर आफ्नो 1/3 जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउनु परेको थियो। यस युद्धमा पराजयकै कारण नेपालमा ब्रिटिस रेसिडेन्सीको स्थायित्व कायम भएको थियो। सन् 1816 युवा अवस्थामै राजा गिर्वाण युद्ध विक्रम शाहको मृत्यु तथा उनको उत्तराधिकारी राजा राजेन्द्र विक्रम शाह सानै भएको कारण तथा रानी ललित त्रिपुरा सुन्दरी रणबहादुर शाहकी कान्छी श्रीमती तथा केही दरबारियाको समर्थनकै कारण नेपाल अङ्ग्रेज युद्धमा हार भए तापनि भीमसेन थापा शक्तिमय रहेका थिए। सन् 1832 उनको ठूलो समर्थक रानी ललित त्रिपुरा सुन्दरीको मृत्यु तथा राजा राजेन्द्र विक्रम शाह युवा अवस्थामा पुगेपछि भीमसेन थापाको शक्ति स्थिर भएको थियो। मुख्यतया पाण्डेहरू भीमसेन थापालाई दामोदर पाण्डेको सन् 1804 भएको हत्याको योजनाकार मान्दथे। अनेक षड्यन्त्र र विरोधी दरबारियाहरूको गतिविधिका कारण अन्ततः भीमसेन थापा सन् 1839 जेल हालिए र उनले त्यही आत्महत्या गरे। तर उनको मृत्यु पश्चात पनि आन्तरिक कलह शान्त भएन र सोको फलस्वरूप राणा शासनकालको उदय भएको थियो। यसै कुरालाई झल्काउन बनाइएको यो स्मारक पार्क पनि ऐतिहासिक र महत्त्वपूर्ण स्मारकको रूपमा चिनिँदै आएको छ।